वेलकम ब्याक टु अ न्यू भिडियो फ्रम कन्सेप्चुअल बायोलोजी विथ प्रिन्स राइट। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ जुलोजीको कोर्स टाइटलको बारेमा, सँगसँगै प्र्याक्टिकलको बारेमा पनि चर्चा गर्नेछौँ। सो जेनरली तपाईँहरूलाई लागेको कुरा बेसिक थर्ड इयरमा आइसके पछाडि यो मेजर कोर्स भनेको के हो, इलेक्टिभ कोर्स भनेको के हो र मैले इलेक्टिभ कोर्समध्ये कुन चाहिँ चुज गर्न पाउँछु या पाउँदिनँ र सँगसँगै तपाईँहरूको लागिरहेको मनको कुरा एउटा सब्जेक्ट हटाउने अथवा एउटा सब्जेक्टबाट हामीले स्किप गर्न मिल्छ, त्यो सब्जेक्ट कुन हो अथवा कसरी स्किप गर्ने, कति मार्क्सको टोटल एक्जाम हुन्छ, यो हरेक क्वेरीहरू तपाईँले यदि तपाईँको दिमागमा राखिरहनु भएको छ भने यो भिडियो पश्चात तपाईँहरूले त्यो क्वेरीलाई हटाउन सक्नुहुनेछ। सो विदाउट एनी डिले लेट्स बिगिन आवर भिडियो। सो तपाईँहरूले आज जुलोजीको चाहिँ तपाईँको कस्तो हुन्छ भन्ने कुराको डिटेल डिस्क्रिप्सन म तपाईँहरूलाई दिनेछु र त्योभन्दा अगाडि के थाहा पाउनु पर्यो भने बिएससी थर्ड इयरमा जेनरल प्याटर्न के हुन्छ भनेर। सो बिएससी फर्स्ट इयर र बिएससी सेकेन्ड इयरमा तपाईँले तीनटा सब्जेक्ट मिलेर बनेको एउटा कम्बिनेसनलाई पढ्नुहुन्थ्यो। फर इक्जाम्पल मैले सिबिजेड कम्बिनेसन इन्क्लुड गरेँ भने त्यहाँभित्र केमिस्ट्री, बोटनी र जुलोजी सब्जेक्ट पढ्दथे र हरेकको तपाईँले 100 मार्क्सको थ्योरी र 50 मार्क्सको प्र्याक्टिकल गरिकन एक्जाममा एपेयर हुनुहुन्थ्यो र सँगसँगै 50 मार्क्सको एउटा कुनै पनि सब्जेक्ट हुन्थ्यो। फर्स्ट इयरमा तपाईँको जेनरली साइन्टिफिक कम्युनिकेसन र फेरि यता सेकेन्ड इयरमा आउँदाखेरि तपाईँले पढ्नुभएको एप्लाइड स्ट्याटिस्टिक्स थियो। जसरी तपाईँले 500 मार्क्सको फर्स्ट इयरमा र सेकेन्ड इयरमा तपाईँले 500 मार्क्सको एक्जाम दिइकन अहिलेसम्म 1000 मार्क्सको एक्जाम दिइसक्नु भएको छ फर्स्ट इयर र सेकेन्ड इयर गरिकन। अब बिएससी थर्ड इयरमा पनि तपाईँले टोटलमा 500 मार्क्सको नै एक्जाम दिनुपर्ने हुन्छ। जस अन्तर्गत एउटा कुरा के थाहा पाउनु पर्यो भने तपाईँले तीनटा सब्जेक्ट मिलेर बनेको कम्बिनेसन जुन फर्स्ट इयर र सेकेन्ड इयरमा पढ्नुभयो त्यो तीनटा सब्जेक्ट मध्ये नै तपाईँले एउटा सब्जेक्टलाई चाहिँ स्किप गर्न सक्नुहुनेछ। सपोज सिबिजेड पढेका विद्यार्थी छन् भने कसैले केमिस्ट्रीलाई स्किप गर्छ भने अब उसले बोटनी र जुलोजी मेजर लान पाउँछ थर्ड इयरमा। र अब यहाँ के हुन्छ भने कुनै स्पेसिफिक सब्जेक्टको पनि मेजर कोर्स र इलेक्टिभ कोर्स हुन्छ र यो भिडियोमा हामी कुरा गर्नेछौँ जुलोजीको मेजर र सँगसँगै इलेक्टिभ कोर्स र प्र्याक्टिकलको विषयमा पनि। ओके, सो विदाउट एनी डिले अब हामी कुरा गरौँ जुलोजीको के छ त फर्स्टमा मेजर कोर्सको बारेमा। सो मेजर कोर्सको टाइटल रहेको छ फिजियोलोजी, जेनेटिक्स र मोलिकुलर बायोलोजी र यसको फुल मार्क्स रहेको छ 100 र पास मार्क्स रहेको छ 35। र अब तपाईँहरूले थाहा हुनु पर्यो कोर्स नम्बर द्याट इज 𝐁.𝐒𝐜.301 र अब रहेको छ तपाईँको यसको कोर्सभित्रको ग्रुप डिभिजन। कोर्सभित्रको ग्रुप डिभिजनमा हामी हेर्छौँ भने ग्रुप एमा हामी फिजियोलोजीको बारेमा पढ्दछौँ। जसरी हामीले सेकेन्ड इयरमा एनाटोमीको विषयमा मात्र हेऱ्यौँ, अब थर्ड इयरमा चाहिँ त्यही कुराहरूको हामी फिजियोलोजिकल एस्पेक्ट पनि हेर्छौँ। अब फर्स्टमा रहेको छ न्युट्रिटिभ सब्स्टान्स, इन्जाइम्स एन्ड इनर्जेटिक्स र त्यस पछाडि रहेको छ डाइजेसन, रेस्पिरेसन, सर्कुलेसन, एक्सक्रिसन, नर्भस सिस्टम, इन्डोक्राइन सिस्टम। ओके, जेनरली हामी डाइजेसन, रेस्पिरेसन, सर्कुलेसन र एक्सक्रिसन हेर्छौँ र सँगसँगै तपाईँको नर्भस सिस्टम र इन्डोक्राइन सिस्टम जुन चाहिँ हामीले डिटेलमा हेरेको हुँदैन। इन्डोक्राइन सिस्टम त हामीले पढेको पनि थिएनौँ एनाटोमिकल पार्टमा र नर्भस सिस्टमको नि जेनरली हामीले ब्रेन मात्र स्टडी गरेका थियौँ। यहाँ चाहिँ हामी हेर्छौँ कसरी नर्भ सेलहरूको सिग्नलिङ हुन्छ, इलेक्ट्रिकल सिग्नलहरू कसरी ट्रान्सफर हुन्छ भन्ने कुराहरू र इन्डोक्राइन सिस्टम, पाइनियल ग्ल्यान्डहरू सँगसँगै हर्मोनहरूले कसरी काम गर्दो रहेछ ती हर्मोनल कुराहरू पनि हामी यो सिस्टमभित्र हेर्छौँ। र अर्को भनेको सेन्सरी सिस्टमलाई हामी हेर्छौँ जेनरली भिजनको, हियरिङको, ब्यालेन्सको, टेस्ट, स्मेल र टचको अथवा ट्याक्टाइल रिसेप्टरहरूको बारेमा हेर्छौँ। र यहाँ हामी रिप्रोडक्सन एन्ड डेभलपमेन्टको विषयमा पनि हेर्छौँ। सो यो रहेको छ हाम्रो युनिट ए को फिजियोलोजी अन्तर्गत। जब हामी युनिट बी को हेर्छौँ अथवा ग्रुप बी को कुरा गर्छौँ, ग्रुप बी भित्र चाहिँ हामीले हेर्ने भनेको सेल बायोलोजी, जेनेटिक्स र मोलिकुलर बायोलोजी हो। र ग्रुप बी लाई पनि अझै फर्दर डिभाइड गर्ने हो भने B1 भित्र रहेको छ सेल बायोलोजी। यहाँभित्र पढ्नुपर्ने रहेको छ सेल, सेल मेम्ब्रेन, साइटोस्केलेटन, सेल मोटिलिटी र यस्तै सेलसँग रिलेटेड जति पनि एस्पेक्टहरू छ ती कुराहरू हामी यहाँभित्र स्टडी गर्छौँ। र अर्को रहेको छ B2 भित्र चाहिँ जेनेटिक्स। यहाँभित्र हामी मेन्डेलियन र नन मेन्डेलियन इनहेरिटेन्सको एस्पेक्टलाई हेर्छौँ। सँगसँगै त्यहाँभित्र एडिसनल पपुलेसन जेनेटिक्स अन्तर्गत ह्युमन जेनेटिक्स र सँगसँगै जेनेटिक इन्जिनियरिङ र जेनको थेरापी सम्बन्धी पनि हामी यो ग्रुप B2 भित्र हेर्छौँ। र अब ग्रुप B3 भित्र चाहिँ हामी मोलिकुलर बायोलोजीको एस्पेक्टलाई हेर्छौँ, जहाँ भित्र हामी न्युक्लियोटाइड, न्युक्लियोसाइड, न्युक्लिक एसिड अनि सँगसँगै डिएनए, आरएनए यस्ता कुराहरूलाई हेर्छौँ र जेनेटिक कोड अनि सेन्ट्रल डोगमा अफ मोलिकुलर बायोलोजी भनेको के हो ती कुराहरूलाई हेर्छौँ। ट्रान्सक्रिप्सन, ट्रान्सलेसन र प्रोटिन सिन्थेसिस अनि जिनहरू कसरी रेगुलेट भइरहेको छ
अनि मोलिकुलर बायोलोजीको टेक्निक्सहरू कस्तो हो भन्ने कुरा हामी हेर्छौँ। सो यति कन्टेन्ट पढिसके पछाडि तपाईँको 100 मार्क्सको मेजर कोर्स सकिन्छ। सो टेक्स्ट बुकहरू यहाँ हेर्न सक्नुहुन्छ। यदि तपाईँले इङ्ग्लिस अनि सँगसँगै नेपाली र अन्तिममा इन्डियन बुक राइटरलाई हेर्न चाहनुहुन्छ भने यहाँ तपाईँले चुज गर्न सक्नुहुन्छ र एज अ टिचरले तपाईँले जुन प्रिस्क्राइब गर्नुहुन्छ त्यही कुरा पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। सो जेनरल टिचरहरूले भन्नुहुनेछ यो जुन मैले हाइलाइट गरेको छु जर्डन र कोटपालको बुकै हो, तपाईँहरूले यो बुक किन्न सक्नुहुनेछ। अर्को रिफरेन्सको लागि यी कुराहरू वेबसाइटबाट तपाईँले बुकहरू जर्नलबाट पनि पढ्न सक्नुहुनेछ। अब हामी कुरा गरौँ जेनरल तपाईँको यही कोर्स टाइटलभित्र रहेको प्र्याक्टिकल मार्क्स जुन चाहिँ 50 मार्क्सको रहेको छ। प्र्याक्टिकलभित्र कस्तो कस्तो हामीले प्र्याक्टिकल गर्न पर्ने रहेछ भन्ने कुरा हामी हेर्छौँ। सो यसको रहेको छ कोड 𝐁.𝐒𝐜.302। सो यहाँभित्र चाहिँ रहेको छ हेर्नुहोस् त फिजियोलोजीको प्र्याक्टिकल 1 देखि 7 सम्म। यहाँभित्र हामीले गर्छौँ जेनरली ब्लड ग्रुपिङ र आरबिसी काउन्टिङ एकदमै मजाको गर्ने प्र्याक्टिकल। सो आरबिसी र डब्ल्युबिसी काउन्टिङ चाहिँ जेनरली धेरै कलेजहरूले गराउँदैन। त्रिचन्द्रले पनि गराउँदैन जस्तो लाग्यो मलाई, तर यो वर्ष गराउन सक्ने चान्सहरू छ। सो यो कुराहरू पनि हामी फिजियोलोजीको प्र्याक्टिकलमा गर्नेछौँ। अनि सँगसँगै मोलिकुलर बायोलोजीको प्र्याक्टिकलहरू यो तरिकाको छन्। र अर्को भनेको चाहिँ तपाईँको यी कुराहरू हामी कहाँबाट हेर्न सक्छौँ भने यो बुक्सहरूलाई फलो गरेर हेर्न सक्छौँ है त। ल अब हामी कुरा गरौँ इलेक्टिभ कोर्सको बारेमा है। सो जेनरली अब इलेक्टिभ कोर्स पनि 50 मार्क्सकै हुन्छ। हेर्नुहोस् त अहिलेसम्म हामीले हेरेको थ्योरीको मेजर कोर्सको 100 मार्क्स र प्र्याक्टिकलको 50 मार्क्स र इलेक्टिभ तपाईँको 2टा सब्जेक्ट हुन्छ। जसमध्ये तपाईँको धेरै कलेजहरूले चाहिँ एउटा आफै फिक्स गरेर पढाइदिन्छन् भने कति कलेजहरूले चाहिँ चुज गर्न पनि दिन्छन् होला। र चुज गर्न पाइयो भने एउटा सब्जेक्ट तपाईँले कोर्स लिनुपर्ने हुन्छ इलेक्टिभभित्र र त्यो चाहिँ 50 मार्क्सको हुन्छ। सो टोटलमा यसरी 100 + 50 + 50 गरेर एउटा सब्जेक्टको 200 मार्क्सको एक्जाम तपाईँले दिनुपर्ने हुन्छ। सो यस्तो सब्जेक्ट तपाईँको 2टा हुन्छ। 100 मेजर कोर्सको भयो, 50-50 प्र्याक्टिकलको र सँगसँगै 50-50 के भयो त इलेक्टिभ कोर्सको। सो टोटलमा 400 भयो र अर्को एउटा सब्जेक्ट हुन्छ 100 मार्क्सको रिसर्च मेथोडोलोजी भन्ने B.Sc थर्ड इयरमा। सो यसरी तपाईँले सबैलाई 400 + 100 लाई जोड्नु भयो भने 500 को टोटल एक्जाम तपाईँले दिनुपर्छ। सो नेचरल रिसोर्स म्यानेजमेन्ट भन्ने एउटा छ तपाईँको इलेक्टिभमा र अर्को इलेक्टिभमा भएको जुलोजीको कुन हो भने बायो इन्फर्मेटिक्स। सो जेनरली धेरै कलेजेसहरूले चाहिँ जहाँ B.Sc को पढाइ हुन्छ त्यहाँ पढाउने भनेको नेचरल रिसोर्स म्यानेजमेन्ट मात्र हो। सो फर्स्टमा हामी कुरा गरौँ नेचरल रिसोर्स म्यानेजमेन्टको के रहेछ भन्ने कुरा। यसको कोर्स टाइटल नेचरल रिसोर्स म्यानेजमेन्ट अथवा एनआरएम रहेको छ भने कोर्स नम्बर चाहिँ 𝐁.𝐒𝐜.303 भयो। सो यहाँभित्र हामीले पढ्नु पर्ने भने यसको इन्ट्रोडक्सन टु एनआरएम पढ्नु पर्यो, वाटर रिसोर्स, ल्यान्ड रिसोर्स अनि मिनरल रिसोर्स, माउन्टेन रिसोर्स। जेनरली इकोलोजीसँग रिलेटेड कुराहरू नै अथवा नेचरल रिसोर्सेसहरूसँग रिलेटेड कुराहरू नै हामी यसभित्र पढ्छौँ। र अब तपाईँले यहाँ सजेस्टेड रिडिङ हेर्न सक्नुहुन्छ। यसको पिडिएफ म तपाईँहरूलाई भिडियोको डिस्क्रिप्सनमा एभाइलेबल गराइदिनेछु। सँगसँगै अब बायो इन्फर्मेटिक्स चाहिँ हाम्रो बोटनी पढ्नुहुनेले पनि मेजर कोर्समा अलिकति पढ्नुपर्ने हुन्छ इन्ट्रोडक्सन टु बायो इन्फर्मेटिक्स मेजर कोर्स अन्तर्गत। सो यहाँ चाहिँ हाम्रो के छ भने इन्ट्रोडक्सन टु बायो इन्फर्मेटिक्स छ, सँगसँगै इन्फर्मेसन नेटवर्क्सहरूको बारेमा पनि पढाइन्छ यहाँ र सँगसँगै तपाईँको प्रोटिन इन्फर्मेसन रिसोर्सेस जिनोमको बारेमा पढाइन्छ, ह्युमन जिनोम प्रोजेक्टहरूको विषयमा अनि डिएनए सिक्वेन्सलाई कसरी एनालाइसिस गर्ने कुराहरू पनि पढाइन्छ र अर्को भनेको पेयर वाइज अलाइनमेन्ट टेक्निक्स र मल्टिपल अलाइनमेन्ट टेक्निक्सहरूको विषयमा नि पढाइन्छ र फाइलोजेनेटिक ट्रिजहरूको बारेमा अनि सँगसँगै तपाईँको इथिक्स एन्ड वर्क फ्लो म्यानेजमेन्ट सिस्टम इन बायो इन्फर्मेटिक्स जेनरली तपाईँको बायोटेकका एस्पेक्टहरूलाई पनि यहाँभित्र इन्क्लुड गरेर पढाइन्छ। सो यसरी तपाईँले देख्न सक्नुहुन्छ टेक्स्ट बुक्सहरू। यदि तपाईँलाई टिचरले कुनै पनि टेक्स्ट बुक प्रिफर गर्नुहुन्छ भने यु क्यान फलो द्याट, अदरवाइज यु क्यान बाई यर बुक्स फ्रम दिज मेन्सन टेक्स्ट बुक एन्ड रिफरेन्सेस एज वेल। सो तपाईँहरूले जेनरल कुरा बुझ्नुभयो होला आजको भिडियोबाट। यदि तपाईँहरूले भिडियो हेल्पफुल लाग्छ भने आफ्नो साथीहरूसँग सेयर गर्नुहोला। टिल देन स्टे सेफ, स्टे ह्याप्पी, बाई बाई।